नमस्कार म रूपम गुरुङ दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेस उपाध्यक्ष र दार्जिलिङ क्षेत्र अन्तर्गत टकबर समष्टिमा टकबर समष्टिभित्र परिने तपाईँको यो हाम्रो भाटकबर चियाबगान अनि सिङ्गला चिया बगानमा एसडिओ साफको मार्फत आज हामीले त्यहाँ गएर विभिन्न भी प्रकारका खाद्य सामग्रीहरू वितरण गर्न गऱ्यौँ गर र यसको लागि म फेरि आज तेस्रो तेस्रोपल्ट एसडिओ स्टाफलाई दार्जिलिङ एसडिओ स्टाफलाई म लगायत मेरा सम्पूर्ण टकभरका दाजुभाइ दिदीबहिनी मेरा आमा बाउ सबैको तर्फबाट मुरी मुरी धन्यवाद टोकाउन चाहन्छु अनि यहाँबाट म के भन्न चाहन्छु भने आज यो कोभिड नाइन्टिनको लकडाउन लगभग पचास दिनको अन्तरालमा पुगिसक्यो यो यो कुरोलाई मध्यनजर राखेर रा, आज दा सामाजिक हिसाबले दार्जिलिङका हाम्रा एमपी श्रद्धेस्वर राजु विष्टज्यू साथै एमएलए श्रद्धेय दाई निरजिम्बाज्यू उहाँलाई पनि आज पार्टी पोलिटिक्सको तर्फले नहेरेर सामाजिक प्रकारले विभिन्न क्षेत्रमा विपन्न परिवारको लागि तपाईँहरूले काम गरिदिनु भयो भनेदेखि अति राम्रो हुने थियो मलाई यो लाग्छ र हामीले जब यो लकडाउन सक्सेस भएर जब हामी यो बिमारीदेखि छुटकारा पाउँछौँ तब हामीले आफ्नो आफ्नो स्थानमा आएर रा राजनीति गर्न सक्छौँ अनि त्यति बेला हामी राजनीतिको बात गरौँ अहिले राजनीतिको बात गर्ने समय छैन यो राजनीतिलाई हेर्ने <coughs> त कुरै छैन अहिले र अहिले पनि हामी के भन्न चाहन्छौँ भने विभिन्न प्रकारमा विभिन्न प्रकारको मानिसहरूद्वारा हामीलाई फोन आएपछि हामीले त्यो समस्याको समाधानको लागि हामीले विभिन्न प्रकारको सङ्घ संस्थालाई रिक्वेस्ट गरेका हुन्छौँ अनि यो सङ्घ संस्थालाई पनि म मौ मुरी मुरी धन्यवाद दिन चाहन्छु किनभनेदेखि आज विशेष रूपले म यहाँबाट के भन्न चाहन्छु भने सिङ्गला टी गार्डन बन्द अवस्थामा छ यो बन्द अवस्थामा भएको टी गार्डनको जति पनि विपन्न परिवारको समस्याको समाधानको लागि दार्जिलिङ पहाडका जति पनि एनजिओ जति पनि डिपार्टमेन्टका हाम्रा चियर पर्सनहरू छ अनि हाम्रा एमपी एमएलए र जति पनि पार्टीका अग्रिमपन्थीका लिडरहरू छ सबैजना एकमुष्ट भई अघि आएर काम गरिदिने म यहाँबाट सबैजनालाई अनुरोध गर्दछु सिङ्गला टी गार्डन एउटा ठुलो गार्डन भएको कारणले गर्दाखेरि त्यहाँको समस्याको समाधानको लागि सबै हामी राजनीतिक दलहरूको एक uh, भएर uh, सबै काम गरिदिने म यहाँबाट अपेक्षा राख्दछु धन्यवाद